Q2073 question number 70. क्वेशन निकाल्नु भयो सबैजनाले? क्वेशन नंबर 15 हो सर। 17 को 15 ए सर ओल्ड क्वेशन हो। ओल्ड हैन नि। त्यसो भए त 76 मा पनि यहाँबाट 15 मार्क्स पाछ है। क्वेशन शेयर गर्दिनु न भाइबरमा। क्वेशन शेयर गर्दिनुस् त भाइबरमा। 73 मा त मेरो बुकमा शेयर गर्दिनु छैन सर यो क्वेशन। कोही हुने साथीहरुले भाइबरमा हाल्दिनु न। एनालाइटिकल क्वेशन हो कि एनालाइटिकल क्वेशन ओल्ड इज गोल्ड छैन तपाईहरुसँग? 73 को ओल्ड चाहिँ छ। ओल्ड नै हो या सर। एनालाइटिकल मा हुनु पर्ने हो। ल क्वेशन सेन्ड गर्दिनुस् त कसैले। मैले गर्दै छु है क्वेशन। द ब्यालेन्स शीट अफ एच कम्पनी लिमिटेड एन्ड एस लिमिटेड एज अन 31 चैत्र 2072 आर दी फलो भनेको छ। क्वेशन मिल्छ कि हेर्नुस् त कतै। लायबिलिटी साइडमा इक्विटी शेयर 100 इच भनेको छ। होल्डिङ कम्पनीमा 1 मिलियन छ। सब्सिडायरी कम्पनीमा 0.5 भनेको 5 लाख। सन्ड्री क्रेडिटर्स छ एच कम्पनीमा 5 लाख, एस कम्पनीमा 2 लाख छ। 10% डिबेन्चर छ 2 लाख, 1 लाख। बिल्स पेएबल छ 50,000, 40,000। प्रॉफिट एन्ड लस छ होल्डिङ कम्पनीमा 1,50,000, सब्सिडायरी कम्पनीमा हामीले 50,000 छ। हामीले यहाँ वर्किङ नोट बनाउँदाखेरि सबै डिटेल राख्ने भनेको सब्सिडायरी कम्पनीको है म्याक्सिमम। अनि एसेट्समा हेर्नुस् त प्लान्ट एन्ड मेसिनरी होल्डिङ कम्पनीको छ 8 लाख, सब्सिडायरी कम्पनीको 5 लाख। स्टक छ 1 लाख, उता छ 50,000। सन्ड्री डेप्टर छ 2,50,000, एस कम्पनीमा 1,50,000। एकाउन्ट रिसिएबल 2 लाख, 1 लाख। अनि इन्भेस्टमेन्ट इन एस कम्पनी भनेको होल्डिङ कम्पनीले एस कम्पनीमा इन्भेस्टमेन्ट गरेको भनेको 5 लाख रुपैयाँ गरेको छ। यो जहिले पनि हामीलाई इन्भेस्टमेन्ट इन एस कम्पनी भनेर एसेट साइडको एच कम्पनीमा दिएकै हुन्छ। हेर्नुस् त 5 लाख लगानी गरेको रहेछ। क्याश एट बैंक भनेर 50,000, 90,000। अब हामीलाई एडिसनल इन्फर्मेसनमा हेर्नुस् है। 15 मार्क्समा सोधेकै सबैभन्दा सजिलो क्वेशन हो यो अहिलेसम्मको। एडिसनल इन्फर्मेसनमा हेर्नुस्। The H company limited acquired 4,000 equity shares of S limited first Kartik 2072. H company limited ले acquired गर्यो अरे 4,000 equity share of S limited को। कतिमा किन्यो भनेर अमाउन्ट माथि भनिसकेको छ। कहिलेकाहीँ तल पनि अमाउन्ट दिएको हुन्छ क्या। तल अमाउन्ट दिएको हुन्छ किनेको अमाउन्ट है, ध्यान दिनु होला। The profit and loss account S company limited showed credit balance 10,000 first वैशाख 2072. सुरुकै क्रेडिट ब्यालेन्स भनेको फर्स्ट वैशाखकै भनेको यो क्यापिटल प्रोफिट भ्यालु 10,000। The sundry debtors S company limited includes sundry debtors चाहिँ S company कोमा चाहिँ इन्क्लुड छ अरे 20,000 ड्यू फ्रम S limited भनेको। अब तपाईको एच कम्पनीमा चाहिँ सन्ड्री डेप्टर्स छ भनेको एच कम्पनीको सन्ड्री डेप्टर गएर हेर्नुस् त कति छ 2,50,000 छ। हो त्यसमा चाहिँ इन्क्लुड छ अरे 20,000 ड्यू फ्रम एस कम्पनी लिमिटेड भनेको एस कम्पनीबाट पाउनु पर्ने भनेको यो म्युचुअल ओइङ हो क्या।
उधारोमा बेचेको थियो पाउनु पर्ने थियो भने चाहिँ अब उसले एक्वायर्ड गरिसक्यो भनेपछि त्यो अमाउन्ट अब पाइँदैन। त्यही भएर म्युचुअल ओइङ भनेर दुईटैतिर गयो। एसेट साइडको सन्ड्री डेब्टरबाट घटाउँछौँ, लायबिलिटी साइडमा चाहिँ एकाउन्ट्स पेबल अथवा क्रेडिटर्स के छ त्यसैबाट हामीले घटाउँछौँ। अनि तल जानुस् त अर्को द स्टक अफ एस कम्पनी लिमिटेड। स्टक अफ एस कम्पनी लिमिटेड, एस कम्पनीको स्टकमा इन्क्लुड्स 10,000 द भ्यालु अफ गुड्स अरे 10,000 चाहिँ भ्यालु अफ गुड्स इन्क्लुड छ सोल्ड बाई एच लिमिटेड, जुन चाहिँ एच कम्पनीबाट के गरिएको थियो सोल्ड गरिएको थियो एट 20% प्रॉफिट अन सेल्स। भनेको 20% सेल्समा चाहिँ के गरिएको थियो बिक्री गरिएको छ, जुन चाहिँ अहिलेसम्म स्टकमा छ भन्यो। स्टकमा छ भन्नुको मतलब यो अनरियलाइज प्रॉफिट भयो। 10,000 अझै पनि स्टकमा छ तर किन्दाखेरि त अब कसको भयो त्यो एच कम्पनीकै भयो। सुरुमा आफूले प्रॉफिट खाएर बेचेको थियो, पछि आफैसँग आयो भने त्यो के भयो त अनरियलाइज भयो, रियलाइज नभएको प्रॉफिट भयो। त्यही भएर हामीले अब यो 10,000 को 20% निकाल्छौँ है त अनरियलाइज प्रॉफिट भनेर। ल यति यो क्वेसन। अब हेर्नुस् त हामीले स्टेप 1 मा के निकाल्ने हो भन्नुस् त डेट अफ एक्विजिसन अथवा यसलाई के भन्छ अर्को पर्चेज डेट भन्छ। कति छ त पर्चेज डेट हेर्नुस् त फर्स्ट कार्तिक कति छ फर्स्ट कार्तिक 2072 यसको काम सकियो। अनि स्टेप 2 मा के निकाल्ने हो भन्नुस् त रेशियो। अब रेशियो निकाल्दाखेरि हामीले होल्डिङ कम्पनी र एच कम्पनीको निकाल्नु पर्छ। एच कम्पनी भनेको होल्डिङ कम्पनी भनेर बुझ्नुहुन्छ नि हैन? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्छौं सर यदि त। Acquired the number of share of S company। कति acquired गर्यो त divided total number of shares एस कंपनी होल्ड सब्सिडारी कंपनी को टोटल शेयर ले भाग गर्ने है त। एस कंपनी टोटल नंबर अफ शेयर्स। तपाईले यो मैले जुन लेखेको छु नि यो तपाईलाई बुझ्नको लागि लेखेको है। तपाईले डाइरेक्ट भ्यालु राख्न सक्नुहुन्छ क्या। कति शेयर किनेको भनेर हेर्नुस् त तल एडिशनल इन्फर्मेसनमा कतिवटा शेयर किनेको रहेछ हेर्नुस् त। कतिवटा शेयर किनेको इक्विटी 4000 हो कि हैन? 4000 लेखेको बुझ्नुभयो सबैजनाले? बुझ्यो। अनि टोटल शेयर कति रहेछ एस कम्पनीको हेर्नुस् त माथि गएर इक्विटी शेयरमा एस कम्पनीमा गएर टोटल इक्विटी शेयर क्यापिटल 5 लाख छ। 5 लाखलाई 100 ले भाग गरेपछि कति हुन्छ टोटल शेयर? अब बोल्या कति हुन्छ? 5000 हुँदैन? 50 5 लाखलाई 100 ले भाग गरेपछि 5000 हुँदैन? 5000 तपाईले डाइरेक्ट यति लेख्न मिल्छ के जाँचमा। ल कति हुन्छ? 90% कि 80%? भन्नुस् त 0.8 बोल्नुस् के एस 0.8 हो सर। अब एस कंपनी भनेको अब रिमेनिङ 1000 remaining number of shares
acquired by minority divided S company total number of shares. मैले बताएको छु यो फर्मुला तपाईले मैले सजिलोको लागि लेखिदिएको त्यहाँदेखि तपाईले जान्दा नलेख्दा पनि हुन्छ रिमेनिङ कति रहला त 1000 0.2 सबैजनाले रेसियो निकालेको बुझ्नु भएको छ नि हैन सर यो रिमेनिङ चाहिँ अलिक मैले बुझिनँ ए यो यताको बुझ्यो 5000 मा 4000 गयो रिमेनिङ नम्बर अफ शेयर्स अफ एस कम्पनी भनेको के यो एस कम्पनीकै हो रिमेनिङ नम्बर अफ शेयर अफ एस कम्पनीकै हो के अब हेर्नुस् त होल्डिङ कम्पनीले 4000 शेयर एक्वायर्ड परचेज गरिसक्यो सब्सिडारी कम्पनीको भने अब अरु माइनोरिटी अथवा पब्लिकले कति शेयर मात्र गर्न पाउने भयो त अब 5000 मात्र गर्न पाउने भयो कि भएन के भन्नुभयो यो टोटल 5000 वटा शेयर भन्ने चाहिँ कहाँ छ माथि गएर शेयर क्यापिटलमा हेर्नुस् त इक्विटी शेयर क्यापिटल सब्सिडारी कम्पनीमा कति छ अमाउन्ट 5 लाख 5 लाख 5000 वटा है पार भ्यालु कति छ त्यहाँ पार भ्यालुले 100 भन्दैकै छ नभने 100 मान्ने हो यदि त्यहाँनिर पार भ्यालु 10 भनेको चाहिँ हामीले 10 ले भाग गर्नुपर्छ ठीक छ ओके 5000 आको बुझ्नु भयो त्यहाँबाट बुझ्यो 4000 सब कम्पनीले परचेज गर्यो भने कति बच्यो त 1000 बच्यो 1000 वटा शेयर 1000 भनेको माइनोरिटी के अरु अब पब्लिकले गर्न पाउने भयो 1000 है यो पब्लिकले गर्न पाउने भयो या सब्सिडारी कम्पनीको 1000 वटा रह्यो फेरि भन्नु त सर बुझ्नु भयो कि भएन त्यसले होल्डिङ कम्पनीले 4000 वटा बेच्यो 1000 वटा चाहिँ उहीसँग छ भन्ने भयो हैन किनेको होल्डिङ कम्पनीले सब्सिडारी ल अब हामीले एमा चाहिँ अर्को स्टेपमा एउटा निकाल्ने भनेको प्रॉफिट फर द इयर हो अब प्रॉफिट फर द इयर ननिकालेर तपाईले डाइरेक्ट कसरी गर्न सक्नुहुन्छ भनेपछि यो क्वेशनमा हामीलाई अरु जनरल रिजर्भहरु छैन अब जनरल रिजर्भ धेरै भएपछि हामीलाई अलि गाह्रो हुन्थ्यो अब प्रॉफिट फर द इयर निकाल्नको लागि हामीले कसरी निकाल्थ्यौं भन्नुस् त प्रॉफिट एन्ड लस अकाउन्ट एट द एन्ड अफ द इयर को राख्थ्यौं एस कम्पनीको अनि जनरल रिजर्भहरु राख्थ्यौं प्रॉफिट एन्ड लस एउटा मात्र छ 50000 मात्र छ सब्सिडारी कम्पनीको अनि तल आउनुस् त प्रॉफिट एन्ड लस अकाउन्ट अफ द एस लिमिटेड क्रेडिट ब्यालेन्स 10000 सुरुकै 10000 छ भने चाहिँ त्यो वर्ष कति प्रॉफिट भएको होला भन्नुस् त 40000 हो अब यो 40000 को लागि तपाईले एउटा स्टेप नगरेर डाइरेक्ट स्टेप 3 गर्न सक्नुहुन्छ के क्यापिटल प्रॉफिट निकाल्न सक्नुहुन्छ डाइरेक्ट हैन सर म कसैले के भन्नुहुन्छ प्रॉफिट फर द इयर निकालेर मात्र गर्छु भन्नु प्रॉफिट फर द इयर हेर्नुस् त त्यो वर्ष सुरुमै 10000 थियो भनेपछि अब त्यो वर्ष कति भयो भन्नको लागि त हामीले 50000 बाट भनेको सब्सिडारी मात्र हेर्ने भनिराछु है म सब्सिडारी कम्पनीको सुरुको ब्यालेन्स घटाइदिनुस् अनि आइहाल्यो 10000 यो सबै क्वेशनमा एउटै प्रोसेस हो यो निकाल्नु पर्ने सबै क्वेशनमा जति पनि क्वेशनमा हुन्छ त्यही हुन्छ सबमै एउटै हुन्छ वर्किङ लगभग सबमा सेम हुन्छ के ल स्टेप ठिकै छ म त्यही प्रॉफिट फर द इयर निकाल्दिन्छु है त निकाल्दिनु पछि क्याल्कुलेसन अफ प्रॉफिट फर द इयर प्रॉफिट फर द इयर को लागि अब एउटा सानो यहाँनिर फर्मेट बनाउनुस् तपाईहरुले फर्मेटलाई त्यो पार्शियल बनाउँदा हुन्छ यहाँ पुरै लेखिराख्नु पर्दैन डिटेल पर्टिकुलर अमाउन्ट भनेर लेख्नु पर्दैन अब प्रॉफिट एन्ड लस अकाउन्ट भनेर लेख्नुस् प्रॉफिट एन्ड लस अकाउन्ट फर द एन्ड अफ इयर एन्ड अफ इयर कै हुन्छ है त त्यो अमाउन्ट भनेको हेर्नुस् त कति छ 50000 हुन्छ है जहिले पनि हामीले निकालेर हुन्छ यहाँ सबै डिटेलहरु एस कम्पनी भनेको सब्सिडारी कम्पनीको हुन्छ है त अनि अब जनरल रिजर्भ भएपछि हामी जनरल रिजर्भहरु पनि राख्थ्यौं क्या
छ त यो क्वेशनमा? छैन दिएको त। छैन। यो क्वेशनमा छैन। ल निल्ने मैले फर्मालिटिजको राखिदिएँ। लेस के गर्छौँ भन्नुहोस् त? प्रॉफिट एन्ड 10,000 लस एकाउन्ट बिगिनिङ अफ द इयर भन्नु र फर्स्ट वैशाख भन्नु एउटै कुरा हो कि होइन भन्नुहोस् त? हो। यो भन्नु र भन्नु एउटै कुरा हो। अनि यहाँ कहिले काहीँ डेट दिइदेला, डेट भनेको लास्टको डेट देला भन्नुहोस् त? 10,000 छ, क्रेडिट ब्यालेन्स भनेर 10,000 दिएको छ। अनि अर्को भएपछि हामीले के पनि लेस गर्थ्यौँ भन्नुहोस् त? यहाँनिर जेनरल रिजर्भको पनि लेस गर्थ्यो होइन? होला सर। जेनरल रिजर्भ मैले यसो गरेँ है त सर्टकटमा। जेनरल रिजर्भको यो सुरुको ब्यालेन्स भएपछि यो पनि घटाउँथ्यो। अहिले यहाँ छैन भने चाहिँ छैन। ल कति आयो त हाम्रो? 40,000 प्रॉफिट फर द इयर आयो। ल मलाई एउटा कुरा भन्नुहोस् त, अक्वायर्ड कहिले गरे हेर्नुहोस् त? फर्स्ट कार्तिक भनेपछि क्यापिटल प्रॉफिट भनेको हाम्रो किन्नु भन्दा अगाडिको प्रॉफिट हो। रेभेन्यू प्रॉफिट भनेको किनिसकेपछिको प्रॉफिट हो कि हैन? हो कि हैन भन्नुस् त? हो सर। ल हेर्नुस् त, अब कार्तिक 1 मा किन्यो भने चाहिँ पैसा हाम्रो हेर्नुस् है, माथि गएर त्यो एयर हेर्नु होला कति छ 31 चैत्र भनेको छ कि छैन? हेर्नुस् त ब्यालेन्स शीट हामीले 31 चैत्र भनेपछि हाम्रो क्लोज एकाउन्ट कहिले क्लोज हुन्छ भनेर बुझिन्छ? चैत्रमा हुन्छ। चैत्रमा हुन्छ। अनि अब वैशाखबाट काउन्ट गर्ने, वैशाख जेष्ठ असार श्रावण कार्तिक त परेन, कार्तिक त 1 भइहाल्यो। 6 महिना क्यापिटल, 6 महिना के हो हाम्रो रेभेन्यू प्रॉफिट हो। यदि माथि 31 असार भनेको भए के भनेको भयो अरे? 31 असार भनेको भए हाम्रो श्रावणबाट काउन्ट हुन्थ्यो है त। श्रावण भाद्र असोज 3 महिना हाम्रो के हुन्थ्यो? क्यापिटल प्रॉफिट हुन्थ्यो। 9 मन्थ के हुन्थ्यो हाम्रो? रेभेन्यू प्रॉफिट। बुझ्नु भयो यो कुरा? यदि माथि 31 चैत्र भनेको भए वैशाखबाट काउन्ट गर्ने, 31 असार भनेपछि श्रावणबाट काउन्ट गर्ने क्या। त्यो त नर्मली तपाईहरुले त फिस्कल इयर कसरी काउन्ट गर्ने भन्ने कुरा त थाहा छ नि सबैलाई है। भनेपछि यो 40,000 मा हाम्रो 20,000 के भयो? रेभेन्यू प्रॉफिटमा राख्ने अमाउन्ट भयो। 20,000 कहाँ राख्ने अमाउन्ट भयो भन्नुस् त? क्यापिटल प्रॉफिटमा हो। अब हामीले स्टेप मैले अघि भनिसकेको थिएँ, तपाईले प्रॉफिट फर द इयर ननिकाल्ने डाइरेक्ट उसरी गर्न मिल्छ यहाँ, तर गर्दिए क्याल्कुलेसन अफ क्यापिटल प्रॉफिट। क्यापिटल प्रॉफिटलाई हामी के पनि भन्छौं? प्री एक्विजिसन प्रॉफिट पनि भन्छ। CLCLTL उताको जस्तो फर्मालिटी त्यो पर्टिकुलर अमाउन्ट भनेर के लेखिराख्नु पर्दैन। अब प्रॉफिट एन्ड लस एकाउन्ट लेख्नु सुरुकै, प्रॉफिट एन्ड लस एकाउन्ट एट द बिगिनिङ अफ द इयर भन्नु र 1/1/2072 भन्नु एउटै हो नि हैन? है त। अनि अरु जेनरल रिजर्भहरु छैन, जेनरल रिजर्भ पनि सुरुको ब्यालेन्स भएपछि राख्थ्यौ हामी। अब छैन भने चाहिँ प्रॉफिट फर द प्रॉफिट
फर दि इयर कति छ प्रॉफिट फर दि इयर हेर्नुस् त 40,000 छ 40,000 मा 6 महिना क्यापिटल प्रॉफिट 6 महिना रेभेन्यू प्रॉफिट हो 6 लाई 12 ले भाग गर्नु पर्यो कति हुन्छ 20,000 आउँछ 20,000 भनेपछि हाम्रो के आयो त टोटल क्यापिटल प्रॉफिट 30,000 आयो हैन प्रॉफिट कति आयो त 30,000 30,000 आयो त यो प्रॉफिट फर द इयर भने त 40,000 माथिकै हो सर यही त हो नि हो 40,000 लाई 6 महिना क्यापिटल प्रॉफिट भयो 6 महिना रेभेन्यू प्रॉफिट भयो अब भाग लगाउनु पर्यो है त सर यो 10,000 चाहिँ क्रेडिट ब्यालेन्स हो यहाँनिर दिएको छ नि द प्रॉफिट एन्ड लस अकाउन्ट प्रॉफिट क्रेडिट ब्यालेन्स प्रॉफिट जहिले पनि के हुन्छ हाम्रो क्रेडिट ब्यालेन्स हुन्छ कि हुँदैन हुन्छ क्रेडिट ब्यालेन्स भनेकै प्रॉफिट हो क्या है ल हेर्नुस् त अब यो क्यापिटल प्रॉफिटलाई हामीले भाग लगाउनु पर्यो होल्डिङ कम्पनीमा कति हुन्छ त एच कम्पनीमा कति होला भन्नुस् त 30,000 को कति हुने हो त 80% भने हैन 0.8 छैन कति भयो 8 तिया 24,000 80% भने 24,000 यसलाई कहाँ गएर रेकर्ड गर्छ भन्नुस् त 24,000 यसलाई क्यापिटल होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिट deduct from the cost of control है त यादै छ नि तपाईहरुलाई फर्मेट अनि कहाँ हुन्छ यस कम्पनीको के गर्ने हो त यस कम्पनीको कति हुन्छ भन्नुस् त 30,000 को 30,000 को कति हुन्छ 0.2 भनेको 8,000 यसरी 6,000 हुन्छ है 3 दुना सर यो कसरी भन्दिनु न थोरै के यो 8 र 2 हजुर अघि त्यत्रो माथि रेसियोको आधारमा बाँड्नु पर्छ यो रेसियो निकाले ए भयो सर यो रेसियो हो त्यसलाई यो रेसियो 4/5 र 1/5 गरेको भए नि हुन्थ्यो नि एउटै कुरा त हो नि त्यो गर्दा क्लियर हुन्छ तल 4/5 क्याल्कुलेसन भयो पनि त्यही हुन्थ्यो 0.8 भनेको 80% एउटै कुरा हो त्यसरी गर्दा नि ठीक छ ओके हुन्छ एउटै कुरा ल यसलाई के गर्छौं त अब हामी एडेड टु दी माइनोरिटी इन्ट्रेस्ट है त यति हो सकिहाल्यो अनि अर्को अब हाम्रो स्टेप कति छ भन्नुस् त सरी मैले स्टेप धेरै बनाएको छु है तपाईँ स्टेप यत्रो काँट आयो नभन्नु होला फेरि क्याल्कुलेसन अफ रेभेन्यू प्रॉफिटलाई के पनि भन्छ पोस्ट एक्विजिसन प्रॉफिट पनि भन्छ है त पोस्ट एक्विजिसन अब एउटै मात्र आउँछ होला के आउँछ होला प्रॉफिट फर दी इयर कति प्रॉफिट इयर 40,000 थियो कि थिएन डाइरेक्ट तपाईले उता राख्न मिल्छ के डाइरेक्ट 20,000 राख्दा पनि हुन्छ किनकि आइसक्यो नि त फर्मालिटी पुरा 20,000 हाम्रो के आयो त प्रॉफिट फर द इयर रेभेन्यू प्रॉफिट आयो त प्रॉफिट अब रेभेन्यू प्रॉफिटलाई पनि भाग लगाउनु पर्यो होल्डिङमा कति त होल्डिङ कम्पनी भनेको 0.8 हो 0.8 80% 16,000 रुपैयाँ भयो 8 दुना 16,000 यसलाई कहाँ अर्कोलाई एडेड टु दी profit and loss account of consolidated balance sheet तपाईहरुले अब के गर्नु होला भने चाहिँ म आज त सोधे हैन भोलि चाहिँ तपाईहरुलाई कस्तो कहाँ के आउँछ भनेर सबै सोध्छु है मैले आज पहिलो क्वेशन हुनाले सोधे हैन कहाँ रेकर्ड गर्ने के गर्ने भने म तपाईहरुलाई सबलाई सोध्छु है एस कम्पनी पालो सबैको पालो आउँछ अब एस कम्पनीको के गर्ने भन्नुस् त 0.2 लाई 0.2 0.2 into 20,000 गर्दाखेरि कति आयो 4,000
यसलाई पनि के गर्ने एडेड टु दी कन्सोलिडेटेड ब्यालेन्स सिट हैन एडेड टु दी यो चाहिँ माइनोरिटीमा आउँछ के माइनोरिटी टेस्ट ओके एउटा क्वेशन बनाउनु हो त्यसपछि तपाईहरुलाई याद भइहाल्छ त्यसपछि अब हाम्रो स्टेप कति आयो 6 क्याल्कुलेसन अफ कस्ट अफ कन्ट्रोल यो भनेको जहिले पनि होल्डिङ कम्पनीको पार्ट आउँछ यसमा कस्ट अफ कन्ट्रोलमा होल्डिङ कम्पनीले कतिमा एक्वायर्ड गर्यो त पर्टिकुलर अमाउन्ट पर्दैन भनिरहेको छु मैले अघिदेखि ल हेर्नुस् त पर्चेज प्राइस अथवा इन्भेस्टमेन्ट सर माइनोरिटी इन्ट्रेस्ट क्याल्कुलेट गर्ने हजुर माइनोरिटी इन्ट्रेस्ट गर्नु पर्दैन यसमा त्यसपछि गर्ने मैले यो किन अगाडि गरे भनेपछि जस्तै कति शेयर होल्डिङ कम्पनीले किने त्यसपछि माइनोरिटी भनेको रिमेनिङ हो क्या रिमेनिङ नम्बर अफ शेयर एस कम्पनी हेल्ड बाई पब्लिक अथवा माइनोरिटीहरूले गर्छ नि त त्यही भएर त्यसपछि जहिले पनि कस्ट अफ कन्ट्रोल पछि बनाउनु होला त्यो स्टेप अगाडि बनाउँदा पनि फरक त पर्दैन तर के यो अगाडि बनाएर त्यो गर्दा हुन्छ वर्किङ नोट हो यो अहिलेसम्मले रिक्वायर्ड गरेर आएको छैन अहिलेसम्म हजुर सर इन्भेस्टमेन्ट इन वर्किङ नोट मात्र सक्दा पनि भन्नु र यहाँ हेर्नुस् है इन्भेस्टमेन्ट इन एस कम्पनी फर इक्विटी शेयर भन्नु र इक्विटी शेयरमा मात्र छ है तपाईलाई जाँचमा नि प्राय इक्विटी शेयर मात्र आउँछ अरुमा प्राय हुँदैन डेभेन्चर प्रिफरेन्स शेयर खासै हुँदैन भएपछि राख्दिने हो यो भन्नु र प्राइस purchase value of share no purchase price of share भन्नु हो purchase price for यो है त इन्भेस्टमेन्ट इन एस फर इक्विटी शेयर भन्नु भनेको एस कम्पनीमा लगानी गरेको इक्विटी शेयरमा लगानी गरेको अमाउन्ट भन्नु र एस कम्पनीले खरिद गरेको भन्नु एउटै हो है त जे लेख्दा नि हुन्छ यो दुईटा मध्ये एउटा लेख्नु होला कति हुन्छ अमाउन्ट हेर्नुस् त माथि छ अघि दिएको थियो हामीलाई अहिले काहीँ त्यो माथि ब्यालेन्स सिट कम दिएको हुन्छ है एउटा कुरा सुन्नुस् है माथि ब्यालेन्स सिटमा हामीलाई इन्भेस्टमेन्ट भनेर 5 लाख दिएको छ नि अहिले अर्को अमाउन्ट दिएको हुन्छ तल मानौ 4,50,000 दियो भने चाहिँ हामीले तल एडिसनल इन्फर्मेसनको 4,50,000 त्यो बाँकी रहेको 50,000 हामी एसेट साइड कन्सोलिडेटेड ब्यालेन्स सिटको एसेटमा 50,000 भनेर राख्छौँ तर अहिले त्यो अमाउन्ट छैन भने चाहिँ त्यो 5 लाख नै उले खरिद गरेको भन्ने हुन्छ त्यो पछि क्वेशन आएपछि बुझ्नुहुन्छ यो 5 लाख लेखेको बुझ्नुभयो सबैजनाले बुझ्यौं सर यो त त्यसपछि के आउँछ भने त्यहाँ भन्नुस् त सर होल्डिङ कम्पनीले सब्सिडारीलाई किनेको हुन्छ कि सब्सिडारीले चाहिँ होल्डिङलाई किनेको हुन्छ होल्डिङले किनेको हैन यो 5 लाख कसरी अहिले त 4,000 वटा शेयर 100 रुपैयाँको दरले किनेको हैन र हैन उता हेर न त इन्भेस्टमेन्ट हेर न इन्भेस्टमेन्ट त्यति 100 को दरले कहाँ किन्न पाउँछ हो उले बढीमा किन्छ नि त्यही भएर त गुडविल छ कि त्यसको क्यापिटल रिजर्भ भयो भन्ने कुरा यहाँ त क्याल्कुलेसन इन्भेस्टमेन्ट एमाउन्टलाई चाहिँ हुँदैन है निराजु हजुर इन्भेस्टमेन्ट पार भ्यालुमा कहिले किनेको हुँदैन क्या त्यहाँ हेर्नुस् त तल इन्भेस्टमेन्ट अमाउन्ट कि पार भन्दा कममा हुन्छ कि बढीमा किन्दा हुन्छ प्राय बढीमा किनेको हुन्छ ल इन्भेस्टमेन्ट हेर्नुस् न त्यहाँ उता गएर हेर्नुस् त ब्यालेन्स सिटमा गएर एसेट साइडमा इन्भेस्टमेन्ट कम्पनी भनेको छ ओके अनि यसले किन बढी भ्यालुमा किन किन्छ त सर जस्तै 1,000 यसको प्राइस 100 रुपैयाँ छ भने यसले किन बढी कम्पनीको गुडविल राम्रो हुन्छ नि त नर्मली तपाईहरुले अब भोलि अस्ति एउटा इक्विटी हाम्रो त्यो कुन कम्पनीको अस्ति प्रिमियम के भएको थियो इस्यु भएको थियो पार भ्यालु भन्दा किन बढीमा किने त अब त्यो कम्पनी राम्रो गुडविल राम्रो भएपछि अनि मार्केटमा उसको के छ अनि अब उसले कमाउने अर्निङ प्रॉफिट बढी छ भने चाहिँ नर्मली त्यो पारमा इस्यु हुँदैन क्या
पार भन्दा बढी नै किन्छ भनेर बुझ्नु होला नर्मली है त। अब यसबाट हामीले लेस के गर्छ भन्नुस् त, पार भ्यालु, अब चाहिँ पार भ्यालु गर्छौँ। पार भ्यालु अफ इक्विटी सेयर 4 लाख भयो चाहिँ हैन, 4000 4,000 सेयर किनेको छ 100 को दरले, 7 लाख बल्ल भयो अब यहाँ है त। अनि त्यसपछि अर्को के गर्छ त्यहाँ हेर्नुस् त, त्यहाँ लेस क्यापिटल प्रोफिट भने हैन हामीले, यो कस्ट अफ कन्ट्रोललाई हामी गुडविल भन्न पनि सक्छौँ हैन। कस्ट अफ गुडविल त अहिले माइनसमा आउँछ कि प्लसमा आउँछ भन्ने कुरा हो कि त्यसपछि हुन्छ। यो निकाल्नको लागि हामीले यो बनाएको होइन त कस्ट अफ कन्ट्रोल। क्यापिटल प्रोफिट अफ एच कम्पनी या गुडविल हो कि क्यापिटल रिजर्भ हो भन्नेको अब त्यसपछि थाहा हुन्छ कि कति छ हेर्नुस् त माथि गएर। क्यापिटल प्रोफिट कति थियो हेर्नुस् त एच कम्पनीको, 24,000 छ हैन, एच कम्पनीको 24,000 छ। डिबेन्चर हुन्न, डेभिन्चर कहाँ किनेको छ हेर त, त्यहाँ इक्विटी सेयरमा लगानी गरेछ के। अहिले मैले पढाएको भन्दा पनि बुझिरहनु भएको जस्तो लाग्यो। मैले के भने तपाईहरुलाई भन्नुस् त, नर्मल्ली तपाईले आँखा चिम्म गरेर तपाईले जाँचमा आउने क्वेशन सम्झिनुस्, इक्विटी सेयर मात्र किनेको हुन्छ, डिबेन्चरमा पनि लगानी गरेको होला, गरेको भए त्यसले एसेट साइडमा लगानी गर्यो भनेर अमाउन्ट दिनु परेन। पर्सनल इन्फर्मेसनमा भन्नु पर्यो यतिमा किनेको छ है भनेर भन्नु पर्यो क्या। भनेको छैन हामी कहाँबाट थाहा हुन्छ यो प्लस आयो कि माइनस आयो भन्नुस् त, यो अमाउन्ट प्लस आउँछ नि 76,000 आउँछ यसको। कति आउँछ ल भन्नुस्? 76,000 आउँछ, 76,000। 76,000 आयो रे, प्लस आयो कि माइनस आयो रे? आयो। प्लस आयो भने यो गुडविल, यो कम्पनीको राम्रो रहेछ गुडविल भनेको, उसले बढीमा किन्यो क्या, त्यही भएर गुडविल आयो। यदि माइनसमा आएको भए चाहिँ हुन्थ्यो क्यापिटल रिजर्भ हुन्थ्यो। अब गुडविल र कार्यको राख्ने भनेर ल त्यो पनि लेख्दिनु, गुडविल यो त एसेट्समा गइहाल्यो नि गुडविल त। recorded in recorded in assets side। अब गुडविल छ भने चाहिँ गुडविलमै जोडेर राख्नुस्, छैन भने चाहिँ त्यस्तै गुडविल भनेर डाइरेक्ट राखिदिँदा हुन्छ। त्यसपछि हाम्रो के हो त, स्टेप 7 क्याल्कुलेसन अफ के भन्नुस् त, माइनोरिटी इन्ट्रेस्ट। माइनोरिटी इन्ट्रेस्टमा अब मलाई रिमेनिङ भ्यालु अफ shares held by सब्सिडायरी कम्पनी minority holders। 1 लाख हुन्छ। Remaining value of equity share held by minority holders of S company। जहिले पनि S company कै हुन्छ है त। कतिवटा त्यो हेर्नुस् त 100,000 हो न हो। अब माइनोरिटी होल्डरले पाउने भनेको चाहिँ पारमा हो 1 लाख। 1 लाख भयो। माइनोरिटी होल्डर। अनि त्यसपछि एमा एडेड दुईवटा एड हुन्छ भने के थियो हेर्नुस् त, क्यापिटल प्रोफिट र रेभेन्यू प्रोफिट। प्रोफिट अफ एस कम्पनी र रेभेन्यू प्रोफिट अफ एस कम्पनी। रेभेन्यू प्रोफिट अफ एस कम्पनी 6,000 र 4,000। 6,000 4,000 हो न। दुई दिन क्लास छुटेको थियो, कति चेन्ज भइसकेको छ। माइनोरिटी इन्ट्रेस्ट आयो। अब यसलाई कहाँ रेकर्ड गर्नुपर्छ भन्नुस् त,
माइनोरिटी इन्ट्रेस्ट भनेर ल्याबिलिटिज हुन्छ हैन र Yeah, interest, liabilities side of consolidated balance assets. पहिले इन्ट्रेस्ट छ भने त्यसमै जोडेर लेख्नुपर्छ कि अलग्गै लेख्नुपर्छ यसलाई अब यो माइनोरिटी इन्ट्रेस्टलाई किन कन्सोलिडेटेड ब्यालेन्स सिट लायबिलिटी साइडमा राख्यो भन्ने कुरा कसैले अलिअलि के भन्न सक्नुहुन्छ भने यो त पे गर्नुपर्छ नि त हैन भुक्जे त दायित्व हो नि त हो भुक्तानी यो गर्नु भनेको त दायित्व हो नि त उसको माइनोरिटी माइनोरिटी होल्डर भने शेयरहोल्डर अरु लगानीकर्ताहरुलाई त उसले तिर्नु परेन भोलिको दिनमा दायित्व हो उसको त्यही दायित्व भयो त्यही भएर त्यो लायबिलिटिजमा गएको अब अरु कुराहरु हेर्नुस् त हामीले एडिसनल अरु वर्किङ नोटमा निकाल्नु पर्ने कुराहरु के छ यहाँ अरु अब हेर्नुस् त यस कम्पनीले एउटा अब हेर्नुस् है यो अब सबै इन्फर्मेसन आइसक्यो द सन्ड्री डेप्टर्स अफ यस लिमिटेड भनेको यस लिमिटेड को सन्ड्री डेप्टरमा चाहिँ 20,000 इन्क्लुड छ बाँकी छ ड्यू यस कम्पनीलाई बेचेको थियो भने चाहिँ यो म्युचुअल लोइङ भयो अब यो म्युचुअल लोइङ भनेर वर्किङ नोटमा देखाउनु पर्दैन डाइरेक्ट घटाउने हो अनि अर्को हेर्नुस् त यो अनरियलाइज प्रोफिट चाहिँ निकाल्दिनुस् है त यो सिनमरको बुझाइदिनु त फेरि के भयो सन्ड्री डेप्टर्सको यो सन्ड्री 25 लेस मात्रै डेप्टरमा चाहिँ गर्नु 10 हो कि 20,000 20,000 चाहिँ इन्क्लुड छ 20,000 कम्पनी भनेको होल्डिङ कम्पनी सन्ड्री डेप्टरमा 20,000 जुन चाहिँ तपाईले सन्ड्री यो एच कम्पनीले चाहिँ एच कम्पनीलाई बेचेको थियो उधारोमा के त्यो अझै पनि पाउन बाँकी छ ड्यू भनेको पाउन बाँकी नै छ भनेपछि पाउन बाँकी छ भने चाहिँ अब एक्वायर्ड गरिसकेपछि त उले तिर्दैन नि त अब त्यो के भयो म्युचुअल लोइङ भयो क्या है म्युचुअल लोइङ दुईटैबाट घटाउने लायबिलिटी साइडबाट पनि घटाउने उता डेप्टरबाट पनि घटाउने लायबिलिटीबाट घटाउने उता डेप्टरबाट घटाउने यो त एच कम्पनीको सन्ड्री डेप्टर्स थियो हैन अनि एच कम्पनीलाई कसरी गयो त एच कम्पनीको शेयरको एच एउटाको डेप्टर अर्कोको लागि लायबिलिटीज हुन्छ कि हुँदैन डेप्टर्स भनेको त कस्तो तपाई कुरै नबुझ्नु भएको कि हामीले लायबिलिटी साइडको बिल्स पेबल अमाउन्ट घट्दैन र यसले गर्दा घट्छ अनि उता चाहिँ डेप्टर्सको अमाउन्ट घट्ने भयो नि त अब उले मैले लिन पनि बाँकी छैन भन्छ अर्कोले मैले दिन पनि बाँकी छैन भने चाहिँ दुईटैबाट घटाउनु परेन ओके अर्को केस पनि छ एउटा कम घट्ने एउटातिर बढी घट्ने त्यो चाहिँ क्याश इन ट्रान्जिट हो त्यो अर्को क्वेसनमा आउँछ म भनिहाल्छु अहिले यसमा छैन त्यो अनि तल हेर्नुस् त द स्टक अफ एस कम्पनी लिमिटेड इन्क्लुड अरे सब्सिडारी कम्पनीको स्टकमा चाहिँ इन्क्लुड छ 10,000 भ्यालु अफ गुड्स सोल्ड बाई एच कम्पनी लिमिटेड जुन चाहिँ एच कम्पनी लिमिटेडले बेचेको थियो 20% प्रॉफिट अन सेल्स 10,000 चाहिँ 20% अन प्रॉफिटमा बेचेको थियो जुन चाहिँ अहिलेसम्म स्टकमै छ भन्नुको मतलब त्यहाँबाट प्रॉफिट भएन त्यो भनेको हाम्रो अनरियलाइज प्रॉफिट हो भ्यालु हेर्नुस् है भ्यालु अफ स्टक बेचिसक्यो तर सामान गएको थिएन भन्ने अर्थ लाग्यो पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स भने नि अब त्यही भएर ल हेर्नुस् है स्टकको भ्यालु छ हाम्रो 10,000 इन्टु पर्सेन्टेज अफ प्रॉफिट कति छ हेर्नुस् त 20% छ 20% अन सेल्स भनेको डाइरेक्ट भाग गर्ने 2000 रुपैयाँ चाहिँ भनेको भए अन कस्ट भनेको के हुन्थ्यो तल 120 हुन्थ्यो है त बुझिरहनु भा हजुर 2000 आयो अब यसलाई अनरियलाइज प्रॉफिटलाई चाहिँ हामी कहाँ रेकर्ड गर्छौं भन्नुस् त अनरियलाइज प्रॉफिट त्यसलाई लेस गर्नु पर्यो हैन लायबिलिटीजमा रेकर्डेड deduct from the both side भन्दा हुन्थ्यो unrealized profit recorded deduct from the consolidated balance sheet
बोथ साइड मात्र लेखेँ है त मैले यहाँ कहाँ कहाँबाट घट्छ भनेर हामी तल लेखिहाल्छौँ नि हैन हुन्छ कन्सोलिडेटेड ल अब सिधै कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनुस् रिक्वायर्डमा भक्कर पुग्यौँ हामी अब यो त सार जस्ता जस्तै consolidated balance sheet as on कति छ डेट हेर्नुस् त 31st चैत्र 2072 भूकम्पै आएको साल रहेछ यसमा चाहिँ अलि फर्मालिटिज पुरा गर्नुपर्छ है त सार assets liabilities amount assets अब पहिला तपाईहरुले त्यहाँको भएको हेर्नुस् त ब्यालेन्स सिटमा हामीलाई इक्विटी शेयर छ हैन त्यही सार्नुस् हजुर इक्विटी शेयर्स एट द रेट कति छ 100 यो जहिले पनि एज कम्पनीको मात्र हुन्छ है त अब कसरी एज कम्पनीको मात्र होला भन्नुस् त किनकि एज कम्पनीको त बेचिसके हैन र हजुर 10 लाख 10 लाख त्यसपछि छ सन्ड्री क्रेडिटर्स ओके 20,000 घटाउनु पर्छ त्यसपछि हेर्नुस् त अरु सन्ड्री क्रेडिटर्स सन्ड्री क्रेडिटर्स सन्ड्री 5 लाख अब यो दुईटैको एउटैको हुँदैन यो दुईटैको हुन्छ अब यसरी गर्नुस् हेर्नुस् त्यहाँ सन्ड्री क्रेडिटर एज कम्पनीको कति छ 5 लाख 5 लाख छ अनि 2 लाख कम्पनीको 2 लाख 2 लाख यसले सब्सिडाइरी अनि लेस पनि ल्याएको गर्नुपर्छ शेयर चाहिँ यहाँ लेस देखाउँदैन 20,000 अब यो क्रेडिटर छ क्रेडिटरबाट घटाउनुस् है त बिल्स पेएबल यो अहिले क्रेडिटर्स नभएपछि हामी बिल्स पेएबलबाट घटाउँथ्यौ है त म्युचुअल बैंक बुझिरहनु भएको छ 20,000 घटाउनु पर्यो म्युचुअल बैंक कति घटाउनु पर्यो 20,000 20,000 साइडमा राख्दियो है त सर यो जुन सब्सिडाइरी कम्पनीबाट किनेको शेयर चाहिँ यहाँ देखाउँदैन यसले अब सब्सिडाइरी कम्पनीबाट त हामीले के निकालिसक्यो हेर्नुस् त वर्किङ नोटमा सब भ्यालु आइसक्यो हैन त्यही त अनि इक्विटी शेयरमा त्यति पर्ने त्यही शेयरलाई बेचेर हामीले यहाँ सबै इन्फर्मेसन आइसक्यो क्या त्यो शेयरको त हाम्रो के भइसक्यो काम सकिसक्यो नि त दुईपल्ट रेकर्ड हुँदैन नि त एउटै कुरा त अब त्यसले किनिवरी बेचिसक्यो भनेपछि हो त्यो बेचिसकेर हामीले यता एडजस्ट गरिसक्यो त्यो भ्यालु सबैलाई 6,80,000 6,80,000 80 ल 80 भयो त्यसपछि हेर्नुस् त अरु के छ त्यहाँ डेभेन्चर रहेछ भन 10% डेभेन्चर छ याच कम्पनी
उसले डेभिन्चरलाई पनि के गर्यो 2 लाख नि त एन्ड यास कम्पनी उसको कति छ ऋण यास 2 कम्पनीको लाख हेर्नुस् त र त्यहाँ 1 लाख 2 लाख 2 लाख उसको 2 लाखलाई उसले के गर्यो टेकन ओभर गर्यो आफू लियो त्यसपछि अर्को हेर्नुस् बिल्स पेएबल बिल्स पेएबल कति छ याच कम्पनीको बिल्स पेबल 50,000 50,000 अर्को याच कम्पनीको 40,000 40,000 ल 40,000 90,000 यहाँ आयो हैन त हजुर र त्यसपछि अर्को के छ प्रॉफिट एन्ड अहिले प्रॉफिट Loss एन्ड लस account. लास्टमा छ माथि भएपछि टपमै राखिदिँदा पनि हुन्छ है त कसैले यसलाई के गर्न सक्छ चेन्ज गर्न सक्छ चेन्ज कसरी गर्न सक्छ इक्विटी शेयर पछि प्रॉफिट एन्ड लस लेख्छ अनि माइनोरिटी इन्ट्रेस्ट लेख्ला त्यसरी गर्दा पनि गलत हुँदैन है बुझिरहनु भएको छ मैले भनेको मैले यहाँको जस्ताको तस्तै तपाईलाई गाह्रो नहोला भनेर मैले त्यहाँको जस्ताको तस्तै सारेको है त तपाईले पनि त्यस्तै गर्नुहुन्छ यस्तै नै प्रॉफिट एन्ड लस एकाउन्ट भनेको अब यहाँनिर मलाई भन्नुस् त यास कम्पनीको मात्र होला कि हैन किन भन्नुस् त यास कम्पनीको त हामीले उता रेकर्ड गरिसक्यौ नि हैन अगाडि राखिसक्यौ 150 यहाँ एउटैको मात्र किन आयो सबैले बुझ्नु भएको छ नि है यसको रेकर्ड भइसक्यो हुनलाई अघि वर्किङ नोटमा हो अब यसमा एड के गर्ने भनेको थियो हामीले रेभेन्यू प्रॉफिट अफ याच कम्पनी भने हैन त अगाडिको कति रेभेन्यू प्रॉफिट याद छ 20,000 हो रेभेन्यू प्रॉफिट 16,000 16,000 जो मलाई त थाहा भयो नि त हेर्नु पर्छ माथि 16 हो 16,000 ल 16 अरु के हुन्छ यसमा अनरियलाइज प्रॉफिट अनरियलाइज प्रॉफिट कति छ अनरियलाइज प्रॉफिट 2000 कति आयो त यो 164 1,64,000 अब एउटा आइटम के रह्यो होला लायबिलिटी साइडमा भन्नुस् त माइनोरिटी इन्ट्रेस्ट रह्यो ल कति रह्यो माइनोरिटी इन्ट्रेस्ट 1.10 हो 1.10 अब एसेट साइडमा हेर्नुस् एसेट साइडमा तपाईले सुरुमै गुडविल राख्दिदा राम्रो ल गुडविल यो वर्किङ नोटमा निकालेको यदि त्यहाँ भएपछि हामीले गुडविल त्यसमाको पनि जोड्छौं छ त्यसमा गुडविल हेर्नुस् त छैन यसमा त्यसमा त्यो 76,000 छ कति आयो थियो गुडविल 76,000 गुडविल कहाँबाट लेखेको थाहा छ नि सबैलाई वर्किङ नोटबाट हजुर तपाई त्यहाँ झुक्किनुहुन्छ भने जति स्टेप बाइ भ्यालु राख्नु भएको स्टेप त्यति भनेर लेख्नु होला तपाईले है त त्यहाँ 4 हुन्छ भने लेखिन तपाईले त्यो लेख्न सक्नुहुन्छ त्यसपछि गुडविल पछि त्यहाँ हेर्नुस् त के छ प्लान्ट एन्ड मेसिनरी यहाँ 1 घण्टा भन्दा बढी टाइम लाग्छ कि यसमा के बनाऊ भने त्यस्तै हुन्छ याच कम्पनी कति छ याच कम्पनी प्लान्ट एन्ड मेसिनरी 8 लाख 8 लाख याच कम्पनी तपाईले
जाँचमा डाइरेक्ट त्यहाँनिर ब्र्याकेट भित्र एज कम्पनी प्लस एज कम्पनी भनेर डाइरेक्ट एड गरेर राखिदिन सक्नुहुन्छ। यो अमाउन्ट सो नगरे डाइरेक्ट भित्र राख्न मिल्छ है त। किनकि हाम्रो जाँचमा के हुन्छ टाइम कम हुन्छ, हामीसँग फटाफट गर्नुपर्छ। 8 5 कति भयो त? 13 लाख भयो। त्यसपछि अर्को हेर्नुहोस् त स्टक छ न, स्टक एज कम्पनीको कति छ? 1 लाख। एस 1 लाख, यसको 1,50,000 50,000। यसबाट के पर्छ भनेको थिएँ? त्यही प्रॉफिट, अनरियलाइज प्रॉफिट। अनरियलाइज प्रॉफिट, अनरियलाइज प्रॉफिट कति थियो हाम्रो? 2000। 2000 1,48,000 आयो। यो अनरियलाइज पनि दुवै साइड घट्ने हो सर? हो, दुईटै साइड। स्टकको भ्यालु घट्दैन त अनि अनरियलाइजबाट भन्नुस् त। स्टकको भ्यालुको त्यो हामी प्रॉफिट एड गरे हुन्छ, अनि प्रॉफिट एड गरेको भए त त्यो हाम्रो प्रॉफिट भएन नि त वास्तवमा। त्यही भएर बोथ साइडबाट घट्छ। यसबाट बोथबाट अनरियलाइज प्रॉफिट र म्युचुअल ओइङ हो है। 48 148 1,48,000। 1,48। त्यसपछि हेर्नुस् त सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्समा एज कम्पनीको कति छ? 2,50,000। 250। अनि एज कम्पनीको कति छ? 150। 150। यसबाट के घट्छ? म्युचुअल ओइङ। त्यो 20,000 म्युचुअल ओइङ। म्युचुअल ओइङ 20,000 छ न? हजुर। 20,000 घटाउनुस्। 2 3 4 लाखमा 20,000 घटाएपछि 380। 3,80,000। त्यसपछि एकाउन्ट रिसेबल पछि के आयो? इन्भेस्टमेन्ट आइसक्यो, सकिसक्यो होइन? इन्भेस्टमेन्टको काम सक्यो कि सकेन भन्नुस् त? सक्यो। अघि इन्भेस्टमेन्ट भनेर राख्नु होला नि। हो, कति बेला राख्नु पर्छ भने चाहिँ त इन्भेस्टमेन्ट इन एस कम्पनी भनेर त्यहाँ 5 लाख दिया छ नि, अनि त हामी इन्भेस्टमेन्ट माथि इन्भेस्टमेन्ट इन एस कम्पनी भन्दैन के, इन्भेस्टमेन्ट मात्र भन्छ। 5 लाख दिन्छ, अनि तल हामीले इन्भेस्टमेन्ट इन एस कम्पनी भनेर मानव 4,50,000 दियो भने अझै इन्भेस्टमेन्टमा कति अमाउन्ट बाँकी रह्यो त? 50। 50,000 बाँकी रहेन? हो, त्यो बाँकी रहेको अमाउन्टलाई लेख्नुपर्छ। तर अहिले यहाँ त्यस्तो हुँदैन। एकाउन्ट रिसेबल हुँदैन यहाँ? एकाउन्ट रिसेबल छ यसमा? छ त आउँछ एकाउन्ट रिसेबल। मैले त्यो इन्भेस्टमेन्टको कुरा गरेको। एकाउन्ट रिसेबल त आइहाल्छ नि। एज कम्पनीको 3 लाख छ, 2 लाख छ, अर्कोको 1 लाख छ। 2 + 1। एज कम्पनीको 1 लाख छ। अहिले डेप्टरमा इन्क्लुड नभनेर केमा इन्क्लुड भनेको भए? एकाउन्ट्स पेबलमा भने चाहिँ एकाउन्ट रिसेबलमा गर्थ्यौँ है त, हामी घटाउँथ्यौँ है त। फरक त पर्दैन त माथि घटाउँदा पनि, तर जेबाट भने त्यसैबाट घटाउँदा बेटर है त। अर्को के छ भन्नुस् त? क्यास एट बैंक। एच कम्पनीको कति छ त? 50,000। 50,000 अनि 90,000। कम्पनीको 90,000। 90,000। 90,000 कति आयो त? 1,40,000। 41 हो नि होइन? हजुर। टोटल कति आउँछ जोड्ने काम गर्नु पर्यो। त्यही के भन्नुभयो? इन्भेस्टमेन्टको 50,000 भन्दिन्छ नि, पर्दैन? हो, माथि त्यहाँ भनेकै छैन। हामीलाई कति दियो? तपाईले कुरा सुन्नु, मैले क्वेसनमा चाहिने भन्दा बढी भनेपछि नि कन्फ्युज हुनुहुन्छ तपाईहरु, त्यही भएर नभन्दा बेटर हुन्थ्यो। आइहाल्छ के मनमा कुराहरु।
जस्तै इन्भेस्टमेन्ट भनेर अहिले क्वेसनमा छैन। दियो, मानव 5,50,000 दियो यसमा, हजुर 5 लाख मानौ न ल, 5 लाख भनेर मात्र दियो, इन्भेस्टमेन्ट मात्र भनेको छ। त्यो इन्भेस्टमेन्ट भनेको एस कम्पनीमा हो भनेर उसले भनेको छैन माथि, पर 5 लाख दियो। अनि तल हामीले एडिसनल इन्फर्मेसनमा 4,000 सेयर इक्विटी चाहिँ पर्चेज गरेको छ, जसमा चाहिँ लगानी कति गर्यो 4,50,000 गर्यो भनेपछि 4,50,000 को काम त हामीले वर्किङ नोट 1 देखि कहाँसम्म गरिसक्यौं यहाँ 7 सम्म भने 4,50,000 को सकिसक्यो भने चाहिँ अझै कि कति रह्यो त, इन्भेस्टमेन्टमा त अझै 50,000 स्टिल छ नि त। अनि हजुर भनेर तपाईले यहाँ 50,000 लेखिदिनु हुन्छ क्या है। तर यो क्वेसनमा छैन। तर यो क्वेसनमा त्यस्तो छैन। अब कतिपय क्वेसनमा होला, पछि अब गराउने क्वेसनहरु अरुमा पछि आइहाल्छ। त्यही भएर क्वेसनमा भनेको छैन। ल यो फटाफट जोड्नु सक्नुहुन्छ। 23 44,000 आउँछ। 19 20 70 21 22 23 लाख कति अरे 44,000 दुईटैको इक्वल आयो नि हैन? हो सर। इक्वल आउनु पर्छ, नआयो भने त खतम इक्वल भयो। नआए त बिग्रिहाल्यो नि, ब्यालेन्स सिट इक्वल नआएपछि 2344 है त। यसमा एउटा नयाँ कुरा के भन्छु तपाईहरुलाई भनेपछि, क्याश इन ट्रान्जिट जस्तै यहाँनिर 5,000 जस्तै अहिले हामीले म्युचुअल लोन घटायो नि, त्यो क्वेसनमा म्युचुअल लोनमा मानौ अर्को तल हामीलाई सेन्टेन्स के दिदियो, कसरी दियो भनेपछि मानौ हामीलाई के भन्छ भनेपछि क्याश रिसिभ फ्रम, यो कसले बेचेको भन्नुस् त, क्याश कम्पनीको डेप्टरमा इन्क्लुड छ भन्नुको मतलब बेचेको कसले रहेछ यो एस कम्पनीको इन्क्लुड छ। एस सरी है, सन्डी डेप्टर्स अफ एस कम्पनीमा इन्क्लुड छ भने चाहिँ एस कम्पनीले नै बेचेको भनेपछि एस कम्पनीले चाहिँ हामीलाई पैसा दियो अरे, पैसा दियो भन्छ। तर त्यो अमाउन्ट रिसिभ कहिले भयो भन्छ हामीलाई थाहा छ? मानौ 5 पैसा 2073 मा हामीलाई अमाउन्ट 10,000 रुपीज अमाउन्ट रिसिभ भयो भन्छ क्या। उले पैसा त हामी पठाएको थियो, तर हामीले कलेक्ट कहिले गर्यौं? 3 भन्ला 5 भन्ला एउटै हो, 3 2073। जबकि हाम्रो क्लोज त एकाउन्ट कहिले भइहाल्छ? 31 चैत्र भइहाल्छ, 2072 मा हुन्छ कि हुँदैन? अमाउन्ट कलेक्ट कहिले भयो? 10,000 भन्छ, यहीले कलेक्ट भयो भन्छ। अब मलाई भन्नुस् त 10,000 कलेक्ट यहीले भयो भन्नुको मतलब अब यो मैले तिर्ने मान्छेले के भन्छ थाहा छ? अब मैले 10,000 तिरिसके, अब मैले 10,000 मात्र पे गर्न बाँकी छ भनेर उले यहाँनिर हामीले कहाँ घटा दियो? म्युचुअल है कहाँ थियो के माथि सन्डी क्रेडिटर्सको त यहाँ म्युचुअल यहाँनिर उले 10,000 मात्र घटाइदिन्छ क्या, किनकि उले मैले 10,000 त पे भन्छ नि त सुरुमै। पे त उले अगाडि गरेर रिसिभ हामीले ढिला भएको हुन्छ क्या। यसले यस्तो भन्छ अब 10,000 मात्र तिर्न बाँकी छ भन्छ, तर यो पाउने मान्छेले मैले अब कति पाउन बाँकी छ भन्छ? 20,000 नै पाउनु छ भनेर यसले म्युचुअलबाट 20 घटाइदिन्छ भनेपछि एउटाबाट 10,000 घट्यो, 20,000 घट्यो भनेपछि डिफरेन्ट कति भयो त? 10,000 को भयो कि भएन? हो, त्यो डिफरेन्स अमाउन्टलाई हामीले यहाँ के भन्छ? क्याश इन ट्रान्जिट भनेर 10,000 हामीले हामीले 10,000 यहाँ रेकर्ड गर्छौं क्या। आखिर इक्वल हुन्छ कि कुरा दुई बराबर भइहाल्यो। अब 10,000 माइनस भयो कि भएन दुईटैतिर? पछि हिसाब अब त क्लियर हुन्छ। अहिले मैले अलिअलि भनिदिएको है त, क्लियर हुनु भयो नि? पछि हिसाब अब त क्लियर भइहाल्नुहुन्छ। अहिले मैले त्यतिकै भनेको है त। यसलाई मिनिमाइज गर्नु ल, स्क्रिनशट हाल्नु। यति हो क्याश इन ट्रान्जिट भनेको, अरु केही हैन। यतिलाई लिनु हुने कि माथिकोलाई पनि हो? माथिको त भइसक्यो होला नि। छैन बाबु, माथिदेखि बाँकी छ। आज एउटा क्वेशन भयो। अब तपाईहरुले यस्तो टाइपको क्वेशन
तपाईहरुले यो लङमा नहेर्नुस्, लङमा तपाईहरु अझै पनि गर्न सक्नुहुन्न। सर्ट क्वेशन सबै गर्नुस् है, पछाडीको डिस्क्रिप्टिभ 10 मार्क्समा सोध्ने टाइपको सबै गर्नुस् है, हेर्नुस्। सबै भन्नाले अब कतिवटा स्टेप 5 देखाउनु। त्यति गर्नुस् है त। सबै भने तपाईले सबै त स्टेप सक्नुहुन्न। 5 यहीँबाट लिनुस् न कसको कति छ। भयो अब अर्को नै। स्टेप 5 छुट्यो मेरो। आउँछ पर्खिनुस् न, सार्दै हुन्छ त। अलि तल गर्छु र। ओके भयो भयो नेक्स्ट भयो। भयो भने थ्यांक यू। भएको आजलाई सर? आजलाई भयो ल। एउटा यो क्वेशन तपाईहरुले त्यहाँबाट सोलुसन गर्नुस् हैन। मैले एउटा यहाँ क्वेशन यसमा पनि यो पहिला पढाउँदाखेरि टाइपिङ गरेको थिएँ। यो ओल्ड कोर्सको हो तर काम लाग्छ तपाईहरुलाई पनि, सब मिल्छ। यो क्वेशन गर्नु होला है त। मैले यहाँ सोलुसन दिन तपाईहरुले यसको मैले पहिले गरेको थिएँ ल। यो क्वेशन गर्नुस् एउटा है त। गर्नुस्, अरु पनि गर्नुस्, बुकका पनि गर्नुस्, बुकका नगर्नु भन्ने हैन, सब मिल्छ के क्वेशनहरु। तपाईहरुले गर्न सर यो आदि मात्रै देख्छु त। क्वेशन नै यति त हो नि यो। तल सोलुसन हो के त्यो। भयो सर भयो। अर्को पनि देखाउँछु ल म क्वेशन। यसको आन्सर चाहिँ 11,08,500 है। 11,08,500 लेख्दा हुन्छ। 11,08,500 निकाल्नु होला। कन्सोलिडेटेड ब्यालेन्स टोटल सर भनेको 11,08,500 अर्को क्वेशन यो। सिम्पल सिम्पल क्वेशन छ। ल यो दुईवटा क्वेशन गराउनु होला, धेरै सक्नुहुन्न। यसको आन्सर सर? यसको गर्या भएछि हो, हेर्छु है। यसको आन्सर कति आउँछ? यसको गरेकै रहेन, यहाँ चाहिँ भन्या मात्र हो कि क्या। यसमा त केही छैन, यति सजिलो छ। तपाईहरुले झन् सजिलो मान्नुहुन्छ। हेर्नुस् त, एज लिमिटेडले 30% मात्र शेयर किनेको रहेछ है। यहाँ 30% किन्यो भने चाहिँ अब तपाईले यहाँ जान्ने भएर धेरै नगर्नु होला। 30% किन्यो भने चाहिँ 5,000 शेयर थियो। हेर्नुस् त, टोटल शेयर 5,000 भयो कि भएन अहिलेको जस्तै? शेयरमा 30% किन्नु भने कति किन्यो? 1500 मात्र किनेको रहेछ क्या। अब रेशियो निकाल्दाखेरि तपाईले कम्पनीको कति भयो? 0.3 भयो। यस कम्पनी अथवा माइनोरिटीको 0.7 भयो। वास्तवमा यस्तो त हुँदैन, तर यो क्वेशनमा छ। अब लेखिदिनु होला तपाईहरुले है त। जस्तो छ त्यस्तै गर्नु होला, हुन्छ? यसमा चाहिँ रिजर्भ अघिकोमा जेनरल रिजर्भ थिएन, यो क्वेशनमा जेनरल रिजर्भ छ भने के गर्ने त? त्यही गरिदिनुस्। यो 50,000 छ। दुईटैको 50,000 भनेको यो 50,000 जेनरल रिजर्भ अफ प्रॉफिट एन्ड लस भनेको यो दुईटैको 50,000 क्यापिटल प्रॉफिट भयो सुरुमै। अब तपाईले प्रॉफिट फर द इयर कसरी निकाल्नुहुन्छ? यो 50,000 त पुरै जेनरल रिजर्भमै आइहाल्यो। आयो कि आएन भन्नुस् त? यहाँ आयो कि आएन सुरुकै हो भनेपछि? अनि यसको प्रॉफिट एन्ड 1000 यहाँ आइहाल्यो। अब 1 लाख मात्र बच्यो। 1 लाख भनेको यसको प्रॉफिट फर द इयर भयो। ल मैले यति हिन्ट तपाईहरुले गर्न सक्नुहुन्छ, गरेर आउनु होला है त। 1 लाख चाहिँ प्रॉफिट पनि हेर्नु होला।